यो चीज गर, यसो गर, यो गरेर हेर, यो औषधि देऊ, ती चिजहरू अथवा टेलिमेडिसिनका कुराहरू अथवा अरू इनोभेटिभ कामहरू अहिले म भर्खर युथहरूले गरेको एउटा प्रदर्शनबाट पनि आइरहेको थिएँ। वैज्ञानिक कामहरू कसरी अगाडि बढाउन सकिन्छ, नयाँ चिजहरू कसरी गर्नु, अथवा हामी एउटा नयाँ परिस्थिति निर्माण गरेर नयाँ परिस्थितिमा हाम्रा आगामी अभिभावकहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हामीले विभिन्न प्रकारका व्यवस्था, संविधानले समाजवाद उन्मुख अर्थतन्त्र अथवा न्यायोचित वितरण प्रणाली सहितको उत्पादकत्व वृद्धि यी कुराहरू दिएको छ। मौलिक हकहरू दिएको छ जनतालाई। त्यो मौलिक हकहरू कसरी हामी प्राप्त गर्न सक्छौँ त, कसरी उपलब्ध गराउन सक्छौँ जनतालाई? त्यसका निम्ति विकासका कामहरू, आकांक्षा हामीले तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। त्यो आकांक्षा कसरी पुरा गर्न सक्छौँ, त्यसका लागि हामीले विभिन्न संरचनाहरू बनाएका छौँ। मन्त्री परिषददेखि तलसम्मका निकायहरू, यी निकायहरू, सेवाका निकायहरू, प्रशासनका निकायहरू, यी सबै प्रकारका निकायहरू, यी हाम्रा राष्ट्रिय आकांक्षा प्राप्तिका निम्तिका इन्स्ट्रुमेन्टहरू। हामी इन्स्ट्रुमेन्ट, हामी सेवाका, जनताका निम्ति सेवाका, विकासका निम्ति हामी माध्यमहरू। त्यसकारण हामीले आफ्ना प्रयासहरूलाई त्यहाँ केन्द्रित गर्नुपर्दछ। अधिकारको प्रश्नमा म साथीहरूलाई भन्न चाहन्छु, अधिकारको प्रश्नमा चिन्ता नगरे हुन्छ। त्यो समयक्रममा एकातिर अधिकारको प्रयोगको क्षमता त्यो विकास गर्न जरुरी छ र त्यसको प्रयोग हामीले सही ढङ्गले गर्न सकौँ, सफलतापूर्वक गर्न सकौँ, त्यतापट्टि बढी ध्यान दिन जरुरी छ। अर्को कुरा, अर्को पक्ष स्थानीय तहहरूको प्रभावकारिता, यिनको औचित्य, यिनको आवश्यकता। यसै देखिएको थियो, तर 1 वर्षको कोभिडको समयमा हामीले स्थानीय तहको औचित्य, आवश्यकता र त्यसको प्रभावकारिताको प्रत्यक्ष रूपमा अनुभव गर्न पायौँ। कति महत्त्वपूर्ण छन् स्थानीय तहहरू, कति महत्त्वपूर्ण छन् स्थानीय निकायहरू, कति महत्त्वपूर्ण छन्। यो यस्ता बेलाहरूमा बढी अनुभूति गर्न पाइन्छ। कतिपय कुराहरू बढी एकरूपताका साथ गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरू कहिले कहिले प्रदेशबाट, कहिले कहिले केन्द्रबाट, एउटा पालिका र अर्कोमा डुप्लिकेसन अथवा भिन्नता अथवा अनमेल खालको नहोस्, एक ढङ्गले जाओस्। यस्ता कुराहरू गर्ने त हाइवे बनाए पनि पालिका कुद्ने होइन र हाइवे, पालिका त कुद्छ नि हाइवे। त्यो पालिकाभन्दा माथि कतैबाट त कुद्ने होइन, त्यो त पालिका कुद्छ। कुनै डेभलपमेन्ट प्रोजेक्ट, कुनै युनिभर्सिटी कुनै पालिकामा पर्ला, कुनैमा नपर्ला, तर त्यो कति क्षेत्रको, कति पपुलेसनको, कति आवश्यकताका निम्ति कुन चिज हो, समग्र राष्ट्रिय आवश्यकताको, स्थानीय आवश्यकताका सबै कुरा प्रकार अन्तर्गत भन्ने हो भने राष्ट्रिय आवश्यकताकै कुरा हो। यसर्थ स्थानीय तहहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र असाधारण छ, धेरै असाधारण छ। र तपाईँहरूले जुन स्थानीय तहबाट महानगर, उपमहानगर वा नगरपालिका होस् अथवा गाउँपालिकाहरूको माध्यमबाट
जस्ता कामहरू र जस्ता उपलब्धिहरू भएका छन्, म त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। असाधारण काम भएको छ। यसबीचमा यी 3वटा वर्षहरूमा हामीले केन्द्रीय लेभलमा मात्रै होइन, राष्ट्रिय स्तरका मात्रै होइन, राष्ट्रिय स्तरका थुप्रो हामीले युगान्तकारी काम गरेका छौँ। नयाँ युगमा नेपाललाई एकपछि अर्को प्रवेश गराएका छौँ। मैले अस्ति एउटा प्रोग्राममा बोल्दाखेरि पनि भनेको थिएँ, हामीले डिजिटल नेपाल, आर्टिफिसियल इन्टेलिजेन्स अथवा डिजिटल नेपालका अरू विभिन्न पक्षहरू, ब्याङ्किङ सेक्टर, एजुकेसनल सेक्टर, हेल्थ सेक्टर अथवा अरू सेक्टरहरू, त्यो मात्रै होइन कि एग्रिकल्चर सेक्टरदेखि लिएर तमाम सेक्टरहरू, त्यसमा डिजिटल नेपालको प्रभाव। यो छोटो समयमा हामीले यस्तो धेरै गर्यौँ। दक्षिण एसियामा एक मात्रै नेपाल यस्तो देश हो जसले सिँगै देशको जमिनको एक्सरे गरेको छ, माटो परीक्षण गरेको छ, एक्सरे माथिबाट स्काईबाट एक्सरे गरेर अब गुगलबाट हामी कुनै पनि ठाउँको जमिन सर गुगलबाट हेर्न सक्छौँ। त्यहाँको किसानले सोध्दाखेरि जतिसुकै गरेर उहाँको जमिनमा कति कुन मलको कमी छ, अम्लीयता कति छ, कति बिग्रिएको छ माटो, त्यसलाई कुन बाली लगाउने हो, कुन खेती गर्ने हो, त्यसका लागि के चिज कम गर्नुपर्ने छ, के चिज बढाउनु पर्ने छ, कम गर्न के राख्नुपर्छ र बढाउन के राख्नुपर्छ, ती सबै कुरा हामी बताउन सक्छौँ। माटोमा कुन ठाउँको माटोमा फस्फरस कति छ, नाइट्रोजन कति छ, अरू तत्त्वहरू कति छन्, ती सबै हामी बताउन सक्छौँ। किनभने हामीले डिजिटल सोइल म्यापिङ गरिसकेका छौँ। त्यस म्यापिङले यस्तो एक्सरे गरेको छ जसमा हामी चाहिँ नि काम गर्न सक्छौँ। यस्ता थुप्रो नयाँ कामहरू जो देखिएका छैन, तर एकदमै धेरै असाधारण कामहरू। एक ठाउँबाट माटो ल्याएर त्यो माटो अलिक अरू अलिक पर मिल्दैन, एउटै गरामा वल्ला छेउपट्टि एक खालको, पल्ला छेउपट्टि एक खालको हुन्छ। अहिलेको एक्सरे म्यापिङबाट कति नजिकैमा माटो टेस्ट गर्नुपर्छ त्यो गाह्रो छैन, तत्काल गर्न सकिन्छ, खर्चालु छैन, माटो बोकेर कुद्नु पर्दैन, त्यसको ल्याब टेस्टका लागि लामो समय पर्खिनु पर्दैन, त्यो फेरि जानकारी गराउनका लागि धेरै अप्ठ्यारो असहज छैन, तत्कालै कुनै पनि कुराको जानकारी गराउन सकिन्छ। यस्ता चिजहरू थुप्रो हामीले गरेका छौँ। भूमिको क्षेत्रमा, भूमि व्यवस्थाको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ र यी कामहरू केन्द्र सरकारले प्लानिङ अलिकति गरेका छ। त्यस्ता कामहरू, यो त नेसनल वर्क हो, राष्ट्रिय काम हो। त्यो कामको फाइदा त फेरि स्थानीय तहले नै लिने हो। कृषिको आधुनिकीकरणका लागि काम लाग्छ, व्यवसायिकीकरणका लागि काम लाग्छ। कुन व्यवसाय कहाँनेरि, कृषिका पनि विभिन्न व्यवसाय छन्, कहाँनेरि गर्ने, ती चिजहरूका लागि काम लाग्छ। त्यसकारण हामीले आधुनिकीकरणतर्फका हाम्रा प्रयासहरूलाई पनि असाधारण ढङ्गले अगाडि बढाएका छौँ। यी प्रयासहरूलाई अगाडि बढाउँदै जानुपर्छ र हामी विज्ञान प्रविधिको क्षेत्रमा पनि असाधारण काम गरिरहेका छौँ। टेक्नोलोजी ट्रान्सफरको क्षेत्रमा पनि हामी खालि विदेशबाट टेक्नोलोजी ट्रान्सफर गरेको हामी मात्रै होइन, हामी टेक्नोलोजी डेभलप गर्छौँ। डेभलप गर्न नसकेको बाहिर जो टेक्नोलोजी छ त्यो पनि ल्याउँछौँ, डेभलप गर्छौँ र त्यो किसानमा साइन्टिस्ट रिसर्चर्सहरूबाट त्यसलाई किसानमा हामी चाहिँ ट्रान्सफर गर्छौँ, मजदुरमा ट्रान्सफर गर्छौँ, कारखानामा ट्रान्सफर गर्छौँ, व्यवसायमा ट्रान्सफर गर्छौँ र बाहिरबाट ल्याएकोलाई देशभित्र आवश्यक ठाउँहरूमा ट्रान्सफर गर्छौँ, टेक्नोलोजी ट्रान्सफर। र हामी अब आर्टिफिसियल इन्टेलिजेन्सको एरातिर जाँदैछौँ। हाम्रो ध्यान हाम्रा खानेपानी आयोजनाहरू, हाम्रो त पहाडी देश छ, त्यसकारण अप्ठ्यारो छ कतिपय ठाउँमा खानेपानी पुर्याउन। टाकुरामा बस्ती छ, त्यो बस्ती तत्काल हटाउन पनि सकिँदैन।
तलदेखि पम्पिङ गरेर पानी पुर्याउने प्रविधि हामीले विकास गरेका छौँ। केही वर्ष मात्रै वो पम्पिङ प्रविधि विकास गरेर पानी लगेको। नत्र भने डाँडाका बस्तीले ढाड भाँचिने गरी 3 घन्टा तल जाऊ, 3 घन्टा लिएर आऊ, बेलुका मात्रै आइपुगिन्छ एक गाग्री पानी पुगेर। त्यस्तो स्थिति पनि थियो र सबभन्दा महँगो, सबभन्दा गाह्रो, सबभन्दा कठिन चिज त्यहाँ पानी थियो। त्यो ठाउँमा अब हामी धारा धारामा पानी, बहुत ठुलो पपुलेसनमा पानी पुर्याउँदैछौँ। यो ठुलो परिवर्तन हो हाम्रो देशको सन्दर्भमा। मैले नै थुप्रै गरेको छु, थुप्रै ठाउँमा यस्ता कुराहरूको कहीँ शिलान्यास, कहीँ उद्घाटन गरेको छु। अब 4 दिनपछि काठमाडौँमा धारामा पानी हामी वितरण गर्दैछौँ, मेलम्चीको पानी। 15 गते हामी मेलम्चीको पानी वितरण गर्न सुरु गर्छौँ र फेज वाइज बढाउँदै लान्छौँ त्यसको मात्रा, किनभने कुनै दुर्घटना नहोस्, कुनै पाइप ब्रस्ट नहोस्, त्यसलाई हेरिकन कहाँनिर कस्तो छ हेरिकन हामी त्यसलाई चाहिँ वितरण गर्छौँ। यस्ता अर्को सेकेन्ड फेज फेरि हामी ढ्याङ्ग्री र के खोला त्यसबाट पनि पानी ल्याउँदैछौँ फेरि मेलम्चीमै जोडेर। अर्थात् दोस्रो फेज पनि हामी यस्तो यो 27 वर्ष लाग्दैन। अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ आरामले बस्ने कुरा मात्रै गर्ने होइन, हामी काम थाल्छौँ, सिधाइहाल्छौँ। हेर्दा हेर्दै तपाईँहरूले अब यो थानकोट 9 विषे सुरुङ मार्ग हेर्दा हेर्दै अब 2 वर्षभित्र तपाईँहरू गाडीमा वारपार 26 किलोमिटर थियो, 4 किलोमिटर हुन्छ। तपाईँलाई 1 घन्टा लाग्थ्यो, 4 मिनटमा पुग्नुहुन्छ पारिपट्टि। यो ढङ्गको रफ्तारमा हामी काम गरिरहेका छौँ। हामी इरिगेसनका कामहरू, अरू क्षेत्रका कामहरू, एजुकेसनका फिल्डमा, हेल्थको फिल्डमा, कन्स्ट्रक्सनको फिल्डमा अस्ति हामीले 210वटा पालिकामा एकैचोटि बाटाहरूको शुभारम्भ गर्यौँ। 309वटा हस्पिटल एकै दिन शिलान्यास गर्यौँ। यति धेरै हस्पिटल, यति धेरै युनिभर्सिटी, यति धेरै, यद्यपि यहाँ रोक्ने मान्छेहरू छन्। फेरि रोक्ने मान्छेहरू, इन्जिनियरको हामीलाई आवश्यकता छ, इन्जिनियरिङका लागि स्वीकृति नै नदिने, यति धेरै प्राविधिकहरूको खाँचो छ तर सिटिभिटीबाट स्वीकृति नै नहुने, यो खालका कुराहरू अब अन्त्य भए। हिजो मात्रै मलाई मर्चवारमा कृषि क्याम्पस खोल्नु पर्यो भनेर माग गर्नु, उहाँहरू लामो समयदेखि लडाइँ लडिरहनु भएको रहेछ। मैले भने तपाईँले मलाई जानकारी दिन आउनुभयो कि त्यहाँ खोल्न चाहनुहुन्छ, 6 बिघा जमिन उहाँहरूले ठिक पारेर राख्नुभएको छ तर खोल्न पाउनुभएको छैन। मैले भने यो मलाई जानकारी थिएन, मैले खोजेर पुर्याउनु पर्ने ठाउँमा तपाईँ आउनुभयो, धन्यवाद छ, यो तपाईँहरू अगाडि बढाउनुहोस्, पाउनुहुन्छ। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि, जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त्यो ट्रान्जिसनल फेजमै छौँ अहिले। ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन। संविधान हामीले बनायौँ, संविधानमा यो छ भन्दा पनि म त यो व्यवस्था गरेका छौँ हामीले संविधानमा भन्छु। संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन, किनभने हामीले लेखा हुन्थ्यो यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरेका हौँ, थाहा छ। जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, ग्रासरुटका जनतालाई। त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई। सडक बालबालिका त खाते गर्न हिँडिरहेका थिए नि, अहिले तपाईँ सडकमा बालबालिका देख्नुहुन्छ?
अभिभावक विहीन भएर खाते भनिरहे कत्रो अपमान सहेर बालबालिका मान्छेका बच्चा कुकुरसँग खानेकुरामा लडेर कुकुरसँग सँगै मिलेर न्यानोको लागि सुतेर काठमाडौँ जस्तो जाडो ठाउँमा तपाईँ हामीले सडकभरि देखे होइन। अहिले कहाँ छ त्यो? यो 3 वर्षमा त त्यो कुरा त हटाइयो त, किनभने यहाँ ती बालबालिकालाई हेर्ने सरकार छ। बुढाबुढीहरू अलपत्र, कोही कराउँदै हिँडेको, कोही बोल्दै हिँडेको, कोही झिङ्रिङ्ग परेको, कोही घाउ भएर लडेको, कागले ठुङ्गिरहेको काठमाडौँमा देखिँदैन थियो, देखिन्थ्यो, सहरमा देखिन्थ्यो। त्यो त हटाइएको छ। हामी विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर ती कामहरू गरिराखेका छौँ। म त धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ र नगरपालिकाहरू, गाउँपालिकाहरू, उहाँहरूको यी कुराहरूमा रुचि छ, यसमा ध्यानाकर्षण गरेपछि र यसलाई अन्त्य गरौँ भनेपछि सबैको यसमा एग्रेसिभली सबै लाग्नुभएको छ। नगरपालिकाहरू लाग्नु भएको छ, गाउँपालिकाहरू लाग्नुभएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि बेसहारा मान्छेको जात, बेसहारा छोराछोरी छैन भन्दैमा बेसहारा हुनु हुँदैन। मान्छे राज्य छ, सहर सरकार छ, सरकार पनि एउटा मात्र एउटा 3 तहका सरकार छन्। 3 तहका सरकारमा पनि एउटा केन्द्रीय सरकार छ, 7वटा प्रदेश सरकार छ, 753वटा स्थानीय गर्दा 753वटा र 8वटा गर्दा कति भयो? 762वटा 61वटा सरकार छ। 761वटा सरकार छन् अनि जनता चाहिँ बेसहारा कसरी हुन्छ? सरकारको काम के त? हाम्रो काम के त? त्यति मान्छे सडकमा जो पनि तपाईँ हामी सडकमा जान्छौँ र जाँदैनौँ, कोही बाध्यताले पुग्छ भने हामीले हेर्नुपर्छ। भिखमङ्गा सडकमा हामीले हुँदिया छैन। साँच्चै भिखमङ्गा हुनुपर्ने स्थिति हो भने उसलाई हामी बन्दोबस्त गर्छौँ। नकली भिखमङ्गा पैसा मागेर जाँड खाने त्यस्तो हो भनेदेखि त्यो निषेध हुन्छ। त्यो चाहिँ समाजलाई प्रदूषित गर्ने कुरा हुन्छ। त्यसकारण दुईटा काम गर्नुपर्छ। एउटा शिक्षा दीक्षा दिनुपर्छ, अर्को हिरासतमा राख्नुपर्छ। शिक्षा दीक्षाले ठिक छ भने ठिक छ, छैन भनेदेखि त समाज बिगार्न दिनु हुँदैन, समाजलाई प्रदूषित गर्न दिनु हुँदैन। त्यसर्थ हामीले मानव अधिकारको एकदम जगदेखि उठाएका छौँ, सामाजिक प्रबन्धको जगदेखि उठाएका छौँ, जनताको हक अधिकारलाई जगदेखि उठाएका छौँ। आज म गर्वका साथ भन्छु, हाम्रा प्रयासले हामी सङ्घर्ष गरेर हामी लडेर 33% महिलाको प्रतिनिधित्व संसदमा पुर्याएका छौँ। 41% जनप्रतिनिधित्वको समग्र जनप्रतिनिधित्व जोड्ने हो भने 41% महिलाहरूको प्रतिनिधित्व छ। गर्व गर्नुपर्छ। हाम्रो देश अलिकति आर्थिक रूपमा पछाडि परेको भए पनि, विकासमा अलिक पछाडि परेको भए पनि, सामाजिक उत्थानको क्षेत्रमा हामी यति तीव्रताका साथ अगाडि बढेका छौँ कि विकसित देशहरू, अति विकसित देशहरू हामीभन्दा धेरै पछाडि छ। 41% प्रतिनिधित्वको कुरा म जब इन्टरनेसनल फोरमहरूमा बोल्छु अनि सबै आश्चर्यचकित हुन्छ। हाम्रो पार्लियामेन्टमा 33% छ, चकित हुन्छ। 41% जनता प्रतिनिधिहरूमध्ये 41% महिलाको प्रतिनिधित्व छ। यो सानो प्रगति होइन। र यस 41%लाई हामी, हाम्रो दिदीबहिनीहरूले 51 भन्ने गर्नुभएको थियो। यसपल्टको जनगणनामा महिलाहरूको सङ्ख्या अलिक घट्यो, फेरि के भएको नि, राम्रो आएन है। के 51 भने 49 भन्यो। खैर 50-50 को यो सामान्यतया 50-50 को कुरा हो। त्यसलाई 50-50 नै पुर्याउनुपर्छ र 50-50 गराउनुपर्छ। शारीरिक भिन्नता बेग्लै कुरा हो, अधिकार र अवसरको भिन्नता हुनु हुँदैन। कुनै पनि नाममा, कुनै पनि बहानामा, कसैप्रति पनि भूगोलको भिन्नता हुन सक्ला, पेसाको भिन्नता हुन सक्ला, व्यवसायको भिन्नता हुन सक्ला। कुनै पनि हिसाबले आधारभूत प्रश्नहरूमा कसैमाथि भेदभाव हुनु हुँदैन।
पक्षपात असमानता हुनु हुँदैन। असमानता भए पनि भेदभाव हुनु हुँदैन। असमानता त स्वाभाविक रूपमा हुनसक्छ, सम्पूर्ण रूपमा समानता समानता भन्दाखेरि त अलि हुँदैन। अब ठ्याक्कै म जत्रै मान्छे सबै जन्मिउन् भन्दा त्यत्रै मात्रै बढुन् भन्दा हुँदैन। कोही अलिकति होचा हुन्छन्, कोही अलिक लामो हुन्छन्, कोही अझै लामो हुन्छन्, अघि भइदिन्छन् कोही। त्यस कारण समानता भनेकोलाई हामीले ठिक ढङ्गले नै बुझ्नुपर्छ। अधिकार अवसरको समानता, सुरक्षामा समानता, सम्मानमा समानता आदि कुराहरू। यसमा नगरपालिका सङ्घले यी प्रयासहरूमा खेलेको भूमिका, देश विकासका प्रयासहरूमा खेलेको भूमिका र अहिले देशले जुन तीव्र उन्नति गरेको छ त्यसमा खेलेको भूमिका, सामाजिक जागरणमा खेलेको भूमिका, जनतालाई सेवा पुर्याउने कुरामा खेलेको भूमिका र विकासका प्रयासहरूमा खेलेको भूमिका, यो तीनटै क्षेत्रमा खेलेको भूमिका असाधारण छ। म फेरि पनि अत्यन्तै उच्च मूल्याङ्कन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु यो नगरपालिकाहरूलाई लिड गर्ने र तपाईँहरूको बिचमा कम्पिटिसन हुनुपर्दछ राम्रा काम। राम्रा काम कसले बढी गर्ने? पुरस्कृत हुने नगरपालिकाहरू तिलोत्तमा, सुरुङ्गा, अर्को कुन? सुरुङ्गा भनेको त कन्काई नै हो, वाली। यी नगरपालिकाहरू यिनीहरूको फर्स्ट हुने यिनीहरूको मात्रै हक होइन, अरूले पनि पाउँछ। अगाडि बढौँ, अर्कापल्ट फर्स्ट सेकेन्ड थर्ड झन् अघि बढेर अरू नै हुने गरी कुदौँ। फेरि कन्काई र वालिङ मलाई चाहिँ तिलोत्तमालाई पछाडि पर्नु, काम नगर्नु भने होइन। अगाडि अरूलाई जति अगाडि बढे पनि आफू चाहिँ त्योभन्दा अगाडि नै पुग्ने गरी तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूको फिलिङ त्यो हुनुपर्छ। अरूले उनीहरूले मात्रै सक्छन् काम गर्न, हामी सक्दैनौँ भनेर एकदम राम्रो काम गरेका नगरपालिकामा अगाडि, सबभन्दा अगाडि भन्ने मूल्याङ्कन, त्यो मूल्याङ्कनमा पुग्ने गरी हामी सबैले काम गरौँ। काममा कम्पिटिसन, स्वस्थ कम्पिटिसन। अहिले राजनीतिक पार्टीहरूमा देखा परेको जस्तो कम्पिटिसन होइन नि, फेरि स्वस्थ खालको कम्पिटिसन। त्यो कम्पिटिसन गरौँ राम्रो कामको लागि, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ। म तपाईँहरूलाई जो संस्थाहरूले एमओयू गर्नुभएको छ ती संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु। जो संस्थाहरू आफ्ना कामका लागि सम्मानित हुनुभएको छ म ती संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र देशभित्रका धन्यवादका पात्र हुनुहुन्छ। अझ देश बाहिरबाट आएर पनि नेपाललाई जो सहयोग गरिरहनु भएको छ, सहयोगका हात बढाइरहनु भएको छ, हाम्रा विकासका, हाम्रा अग्रगमनका साझेदार भइरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो यहाँ चर्चा उपलब्धिहरूको बढी होस्। कुन कुन नगरपालिकाले कस्तो उपलब्धि बढी गरेको छ, के क्षेत्रमा? एक्सचेन्ज अफ एक्सपिरियन्सेस चाहिँ केमा भन्दाखेरि एचिभमेन्ट्समा। एचिभमेन्ट हाम्रा उपलब्धि सफलता के भए हो, त्यो सफलताको हामी चाहिँ आदान प्रदान गरौँ र कसरी सफल भयो त्यसको अनुभव पनि लिउँ र आगामी दिनका लागि हामी सबैलाई मार्गदर्शन हुन सकोस्। तपाईँहरूको यस वार्षिक दिवसले, वार्षिक उत्सवले, यस जमघटले, वार्षिक उत्सवको सम्बन्धमा भएको जमघटले यस्ता निष्कर्षहरू पनि निकालोस्। तपाईँहरूको छलफलले यस्ता निष्कर्ष निकालोस्, सरकारको लागि त्यो एउटा पथ प्रदर्शक होस् कि स्थानीय तहहरूको परिचालनमा यसलाई अगाडि बढाउने कुरामा, यसको प्रभावकारिताको कुरामा के आवश्यकता छ, के गर्नुपर्छ। सङ्घीय सरकार अथवा नेपाल सरकार यी विभिन्न क्षेत्रहरूमा स्थानीय तहहरूलाई प्रभावकारी बनाउन, स्थानीय निकायहरूको परिचालन पनि त्यसै गरी गर्ने र स्थानीय तह र स्थानीय निकाय मिलेर, प्रदेश र स्थानीय तहहरू मिलेर, केन्द्र प्रदेश र स्थानीय तहहरू मिलेर हाम्रा विकासका प्रयासहरूलाई
अग्रगमनका प्रयासहरूलाई अगाडि बढाउँ। केन्द्रबाट गच्छेअनुसार आफ्नो क्षमताअनुसार सहयोग पुर्याउने कुरामा कुनै बाँकी रहँदैन, कसर बाँकी रहँदैन। किनभने हामीलाई डेभलप गर्नु छ, देश विकास गर्नु छ। विकासका लागि हामी कसरी प्रभावकारिता आउन सक्छ त्यसमा ध्यान दिनेछौँ। सञ्चार माध्यमहरूलाई म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले हाम्रा कामहरू, हाम्रा उपलब्धिहरूलाई आम जनताका बिचमा पुर्याइरहनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। र हामीले अहिलेसम्म जे लक्षण देखाएका छौँ, केही वर्षभित्रै नेपाललाई अगाडि बढाउन सकिन्छ र नेपालका आधारभूत समस्याहरू समाधान गर्न सकिन्छ। यो सुन्दर मात्रै होइन, प्राकृतिक रूपले यति मिनरल्सको हिसाबले, प्राकृतिक हिसाबले, भूमि, माटो, पानी, हावा हरेक हिसाबले यति उर्वर, यति सम्पन्न, यति समृद्ध छ। अब त्यो समृद्धि हामीले माटामा भएको समृद्धि, पानीमा भएको समृद्धि, हावामा भएको समृद्धि, बगिरहेको बसिरहेको समृद्धि प्रस्फुटित गराउन सक्नुपर्छ। त्यति हो। मान्छेमा रहेको पोटेन्सियल, असाधारण पोटेन्सियल छ मान्छेभित्र। त्यो पोटेन्सियल र नेचरमा रहेको पोटेन्सियललाई हामीले मिलाएर, नेचरमा रहेको पोटेन्सियललाई बुझ्ने र त्यसलाई प्रयोग गर्ने क्षमताको विकास गरेर हामीले विकास गर्न सक्नु परेको छ देशलाई। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्र सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई सहयोग पुर्याउन, तपाईँहरूलाई साथ दिन र गच्छेले भ्याउनेसम्मको सहयोग। बजेटमा 70% भने के गर्नुहुन्छ? 70% ओढ्ने ओछ्याउने हो र? अनि प्रदेशहरूले के गर्छन् त? केन्द्रले के गर्छन्? 70% त्यहाँ स्थानीयमा पठाएर। वस्तुतै हेर्नुहुन्छ भने प्रशासनिक खर्च बाहेक विकासको त सबै कुरा हुने त्यहीँबाट हो, त्यहीँ जान्छ सबै। ठुला बाटो खण्ड खण्ड गर्ने कुरा हुँदैन। ठुला पालिका क्रस गरेर जाने ती ट्रान्सपालिकाहरूका बाटा, नहर, ट्रान्समिसन लाइन, विद्युत, यसमा ठुलो खर्च हुन्छ नि। ती ठुला आयोजनामा ठुलो खर्च हुन्छ, पावर प्रोजेक्टहरूमा खर्च हुन्छ, हवाई मैदानमा खर्च हुन्छ। अनि म त अर्थशास्त्रको विद्यार्थी होइन, मैले त्यसरी त हिसाब गरेको छैन, तर 70% स्थानीय तहमा भने सुन्दा त्यो अलिकति मिलेन कि जस्तो लाग्छ मलाई। त्यो हिसाब गरौँला कहाँ कहाँ कति कति पठाउँदाखेरि उपयुक्त हुन्छ। ठिक छ, त्यसमा मेरो त तनखा चाहिँ अहिले कोभिडलाई दिएको हुनाले आउँदैन। अरू मन्त्रीजीहरूको 30,000 आउँछ, महिनाको 30,000मा काम गरिरहनु भएको छ मन्त्रीजीहरू पनि। सांसदजीहरूले अलिकति 50,000 जति पाउनुहुन्छ होला कि, ठ्याक्कै पाउने बेलामा 35-40,000 बस्छ होला। त्यसो भएर यो माथि राख्ने भन्ने, यो जहाँसुकै पनि पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो। यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यसकारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यसकारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने, कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यस्तो सोच हुनै सक्दैन। थुपारेर राखेर फ्रिज गराएर के अर्थ छ र? यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ, खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ। खर्च गर्ने क्षमताको कमी छ हाम्रोमा भन्नुको अर्थ विकास गर्ने क्षमताको कमी छ हामीमा भन्ने कुरा हो। त्यसकारण त्यो कमीलाई हामीले हटाउनु छ। तपाईँहरूको फेरि पनि म नगरपालिकाहरूको सफलताको लागि शुभकामना भन्न चाहन्छु र नगरहरूलाई, महानगरपालिका होस्, उपमहानगरपालिका होस्, नगरपालिका होस्, सबैलाई नेतृत्व गर्न तपाईँहरूको सङ्घ अत्यन्तै सफलताका साथ अगाडि बढ्न सकोस्, सफल रहन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो,
त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई, दिदीबहिनीहरूलाई विशेष धन्यवाद। दिदीबहिनीहरूले अझ बढी देखाउनुपर्छ कि स्वच्छताको सन्दर्भमा महिलाहरू अगाडि छन्, लगनको सम्बन्धमा महिलाहरू अगाडि छन् र जनताप्रति उत्तरदायी हुने कुरामा अगाडि छन्। पुरुष पछाडि बस्नुहोस् भने होइन, पुरुष पनि अगाडि बढ्नुहोस्, तर पुरुषलाई महिलाले उछिन्नै हुँदैन भन्ने छैन। यहाँ उछिना पाछिनको पनि अलिकति कुरा छ नि, उछिन्नुहोस्। धेरै धेरै शुभकामना सबैमा, धन्यवाद।